नमस्कार साथीहरू, अफिस फर अल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी एक्सेलको दुई धेरै महत्त्वपूर्ण फिचर सिक्नेछौँ, मर्जिन सेन्टर र टेक्स्ट अलाइनमेन्ट। यी फिचरहरू प्रयोग गर्दा तपाईको रिपोर्ट, एटेन्डेन्स सिट वा प्रोजेक्ट सिट प्रोफेसनल र क्लिन देखिनेछ। यदि तपाईँ एक्सेल बिगिनर हुनुहुन्छ भने यो भिडियो अन्तसम्म हेर्नुहोस्। अब म तपाईलाई प्रब्लम देखाउँछु। यो मेरो एक्सेल सिट छ। कलम हेडिङ लामो छ र धेरै सेल्समा छ। यदि मैले कलम हेडिङ मर्ज नगरे हेडर सधैँ अलग देखिनेछ। त्यसैगरी टेक्स्ट एलाइनमेन्ट राम्रो भएन भने सिट असुरक्षित र मेसी देखिन्छ, छरिएको देखिन्छ। अब सल्युसन हेरौँ के गर्न सकिन्छ भनेर। मर्जिन सेन्टर भनेको के हो त पहिले बुझौँ। जब मल्टिपल सेल्सलाई एकैचोटि एकसाथ जोइन गरेर हामीले टेक्स्टलाई सेन्टरमा राख्ने गर्छौँ भने त्यसलाई चाहिँ हामी मर्जिन सेन्टर भन्छौँ। जस्तो उदाहरणको लागि A1 देखि C1 सम्म सेलेक्ट गरेर होम ट्याबको मर्जिन सेन्टर क्लिक गर्नुभयो भने अब तीनटा सेल्सको चाहिँ एउटै हेडिङ बन्छ र सेन्टरमा रहन्छ। जे पनि टेक्स्टहरू जुन सेलवारमा छ त्यो चाहिँ, अथवा कुनै नयाँ टाइप गर्न पनि सक्यो हामीले। अब मर्जिन सेन्टर प्रयोग गर्दा कलम हेडिङ हाइलाइट गर्ने भनेको छान्ने, सुरुमा होम ट्याबमा मर्जिन सेन्टरमा क्लिक गर्ने, त्यसपछि अब टेक्स्ट चाहिँ तपाईँको सेन्टरमा देखिन्छ। बाइ डिफल्ट पहिलो सेलको टेक्स्ट लिन्छ। यदि तपाईँले सुरुमा टेक्स्ट राख्नु भएको छैन भने पछि टाइप गर्न पनि मिल्छ। अब तपाईँलाई सेन्टरमा राख्नु छैन तर मर्ज गर्नु छ भने मर्जिन सेन्टरको ड्रप डाउनमा गएर मर्ज एक्रस गर्न सकिन्छ, जहाँ चाहिँ सेल्सहरू जोइन हुन्छन् तर सेन्टर चाहिँ अटो हुँदैन। अर्को रहेको छ हाम्रो टेक्स्ट एलाइनमेन्ट। टेक्स्ट एलाइनमेन्टको मुख्यतः 3 प्रकारको हुन्छ। पहिलो भनेको लेफ्ट एलाइन, जुनमा चाहिँ टेक्स्टहरू देब्रेपट्टि रहन्छन्। अर्को सेन्टर भनेको जहाँ टेक्स्टहरू तपाईँको बिचमा हुन्छ भने राइट अलाइन, जहाँ टेक्स्टहरू दाहिनेपट्टि हुन्छ। यो भनेको तपाईँको होम ट्याबको अलाइनमेन्ट ग्रुप भनेर हुन्छ, त्यहाँबाट तपाईँले छान्न सक्नुहुन्छ। अब सिटमा हेरौँ। कलम हेडर सेलेक्ट गर्ने, मर्जिन सेन्टर क्लिक गर्ने, टेक्स्ट अटोमेटिकली सेन्टर भयो। अब सब हेडर सेलेक्ट गर्नुहोस्, राइट एलाइन क्लिक गर्नुभयो भने टेक्स्ट राइटपट्टि गयो। टेक्स्टलाई साइडपट्टि मुभ गर्नुपर्ने भयो, लेफ्ट साइडपट्टि भने लेफ्ट एलाइन गर्दा पनि भयो। तपाईँको डाटा के हो त्यो अनुसार प्राय गरेर हाम्रो प्र्याक्टिस कस्तो छ भने नामहरू, जुन एड्रेसहरू हुन्छ त्यो सबै लेफ्ट एलाइन हुन्छ भने जुन पैसाहरू हुन्छ, अमाउन्टहरू हुन्छ त्यो चाहिँ राइट एलाइन, नम्बरलाई चाहिँ हामी राइट एलाइन गर्ने गरेको छौँ। कतिपय अवस्थामा हामीले जस्तो सिरियल नम्बरहरूलाई चाहिँ सेन्टर अलाइन पनि गर्छौँ। अब कमन मिस्टेक्स हेरौँ। धेरै बिगिनर्सहरूले के गर्नुहुन्छ भन्दाखेरि मर्ज गर्दा इम्पोर्टेन्ट डाटा हराइदिनुहुन्छ। 2-3वटा सेल्समा डाटा हुन्छ अनि मर्ज गरिदिनुहुन्छ। दोस्रो र तेस्रो सेल, जस्तो मानौँ 3टा सेलमा चाहिँ हामीले मर्जिन सेन्टर लगायौँ भने दोस्रो र तेस्रोको चाहिँ डाटा हराउँछ। अर्को टेक्स्ट एलाइनमेन्ट मिक्स गरिदिन्छौँ, कुनैलाई राइट बनाउँछौँ, कुनैलाई लेफ्टको बनाउँछौँ अनि हेर्दाखेरि नराम्रो देखिने गरेको बनाउँछौँ। अर्को मल्टिपल रोज सेलेक्ट गरेर मर्जिन सेन्टर गरिदिन्छौँ, जहाँ चाहिँ हाम्रो फेरि पनि डाटा लसकै कुरा हुन्छ। त्यसले गर्दाखेरि मर्जिन सेन्टर अथवा मर्ज युज गर्ने भनेको हेडरको लागि मात्रै प्रयोग गर्नुहोला र अलाइन गर्दाखेरि टेक्स्टमा भएको जतिलाई लेफ्ट अलाइन गर्नुहोस् र नम्बरलाई राइट अलाइन गर्नुहोस्। त्यो चाहिँ हाम्रो इन्टरनेसनल फर्मेटिङ भन्ने बुझिन्छ। त्यसै गरी यदि तपाईँ रिपोर्ट, इन्भोइस, एटेन्डेन्स सिट बनाउँदै हुनुहुन्छ भने टेक्स्ट जहिले पनि सेन्टर गर्नुपर्ने हुन्छ, लेफ्ट गर्नुपर्ने हुन्छ वा राइट गर्नुपर्ने हुन्छ। जुन स्ट्यान्डर्ड छ, जुन फर्मेट छ त्यो फलो गर्नु होला। एकैचोटि सबैलाई एउटै रिपोर्टमा अथवा एउटै इन्भोइसमा मिक्स नगर्नु होला, त्यसले एकदम नराम्रो देखिन्छ। जहिले पनि तपाईँ रिपोर्ट, इन्भोइसहरू बनाउँदै गर्दाखेरि मर्जिन सेन्टर र अलाइनमेन्टको कम्बिनेसन प्रयोग गर्नुहोस्।
त्यसले चाहिँ जहिले पनि सिटलाई प्रोफेसनल देखाउँछ अनि पढ्न सजिलो हुन्छ र हेर्दाखेरि पनि राम्रो देखिन्छ। अब कुरा गरौँ किबोर्ड सर्टकट्सको। यदि तपाईँ कन्ट्रोल र 1 थिच्नुहुन्छ भने हामीले त्यहाँबाट फर्मेट सेल्समा जान सक्छौँ, अलाइनमेन्टमा जान सक्छौँ। कन्ट्रोल 1 ले फर्मेट सेल्सको डायलग बक्स ओपन हुन्छ र त्यहाँबाट हामी अलाइनमेन्टमा गएर अलाइन गर्न सक्छौँ टेक्स्टलाई। भने दोस्रो अल्ट HMC क्लिक गर्छौँ भने, यदि अल्ट HMC क्लिक गर्छौँ भने मर्ज एन्ड सेन्टर अटोमेटिकली हुन्छ। यो चाहिँ मर्ज एन्ड सेन्टरको सर्टकट हो। यो टिप्सले तपाईँको एक्सेल स्पिडलाई बढाउन सहयोग गर्नेछ। आजको भिडियोमा हामीले सिक्यौँ मर्ज एन्ड सेन्टर कसरी गर्ने र सँगसँगै टेक्स्ट अलाइनमेन्ट गरेर कसरी प्रोफेसनल बनाउने भनेर। यदि भिडियो हेल्पफुल लाग्यो भने लाइक गर्नुहोस्। एक्सेल ट्युटोरियल्स नेपालीमा सिक्नको लागि अफिस फर अल च्यानल सब्सक्राइब गर्नुहोला। नयाँ भिडियो हरेक हप्ता आउनेछ। धन्यवाद।